यो चाहिँ धेरै विद्यार्थीहरुलाई गाह्रो पनि लागिरहेको हुन्छ हुन चाहिँ सजिलो छ 1/√2 यसको लागि हामी के गर्छौं भन्दा नि डिवाइडिङ फ्याक्टर म चाहिँ डिवाइडिङ फ्याक्टरबाट स्टार्ट गर्छु है ल फर डिवाइडिङ फ्याक्टर रूट अन्डर लिनुस् है अनि त्यसपछि यो साइन र यो कस दुईटै कस र साइन दुईटैको अगाडि के छ त्यो हेर्नुस् जस्तै केही छैन भने 1 हुन्छ 1 को स्क्वायर प्लस यसको नि अगाडि केही छैन भने 1 को स्क्वायर अब यति भइसकेपछि यो भनेको हाम्रो √2 आयो यदि यसको अगाडि √2 छ भने भित्र √2 को स्क्वायर लेख्नु होला 3 छ भने 3 नै लेख्नु होला जे छ अगाडि त्यही लेख्ने नम्बरको अब यसले नै डिवाइड गर्छौं डिवाइडिङ बोथ sides by √2 we get 1/√2 cos theta plus sin theta dot 1/√2 is equals to 1/√2 into 1/√2 √2 ले डिवाइड भनेकै 1/√2 हो अब यसलाई मैले sin 45 मा लगे sin 45 dot cos theta plus cos 45 dot sin theta is equals to 1/2 √2 मल्टिप्लाई भयो स्क्वायर आउँछ स्क्वायर र रुट काटिन्छ सकियो अब यसमा हेर्नुस् sin a b cos b cos a sin b sin b त्यसो भए यसलाई मैले sin a plus b is equals to यसलाई चाहिँ मैले sin 30 डिग्री लेख्न पाउँछु अब यहाँ नेरि sin र sin छ दुईटै sin भएको बेला एउटा कुरा सजिलो चाहिँ के छ भन्दा हामीले यो जुन sin थीटा लाई 45 लाई उता लग्यौं भने सिधै -15 आउँछ अब -15 मा चाहिँ सायदै हामीलाई आन्सर निकाल भनेको छैन त्यसो भए यसलाई के गर्न सकिन्छ यहाँ नेरि व्हाइट बोर्डमा हामीले कास्टुल लगाएर देख्न सक्छौं अब त कास्टुल चाहिँ युज गर्छौं अब यसको लागि सिम्पल छ तपाईले जस्तै यो sin 30 यहाँ हेर्नु होला अब यहाँ पनि sin छ यहाँ पनि sin छ sin हुँदा फेरि हामीले चाहिँ sin लाई चेन्ज नगरिकिन कास्टुल युज गर्नु पर्यो भन्न खोजेको e1 बाट चाहिँ युज गर्नु पर्यो हामीसँग अप्सन 180 - थीटा 180 + थीटा 360 + थीटा अनि 360 - थीटा छ यति अप्सनलाई युज गरेर चाहिँ हामीले अब sin थीटा को भ्यालुहरु चाहिँ निकाल्नु पर्ने हुन्छ sin थीटा के गर्दा आउँछ भन्ने कुरा अझै मजाले बुझेको छैन नि यो हेरौं है जस्तै sin 30 लाई थीटा मान्ने हो भने मैले sin 180 - थीटा गर्दा पनि कति आउँछ sin थीटा नै आउँछ अब थीटा लाई चाहिँ मैले 30 ले रिप्लेस गर्ने हो भने sin 180 - 30 = sin 30 नै आयो त्यसो sin 30 को साटो मैले 180 - 30 लेख्न मिल्छ त्यही गर्छु sin थीटा + 45 = sin 30 को साटो sin 30 को साटो म कति लेख्छु भन्दा 180 - 30 यो भनेको 150 हो सिधै पनि लेख्न पाइयो थीटा + 45 = 180 - 30 अब मैले यहाँ के गरे भन्दा जस्तै x² = 2 स्क्वायर छ भने हामी x = 2 लेख्छौं यो स्क्वायरलाई इग्नोर गरिदिनु sin थीटा = sin 45 छ भने यो sin र sin इक्वल छ थीटा = 45 नै हुनु पर्यो त्यही लजिकले चाहिँ यो र यो sin छ भने इधर दुईटा पनि के हुनु पर्यो इक्वलै हुनु पर्यो थीटा = यो दुईटा घट्दा फेरि 150 45 उता जाँदा माइनसमा जान्छ अनि यसबाट हामीले आउँछ कति भन्दा 105 डिग्री आयो अब सिमिलरली अर्को पनि हामीले थीटा निकाल्न सक्छौं होला अब यही एकचोटी ट्राई गरिरौं यसको लागि फेरि पनि sin 30 भनेको हामीले कति चाहिँ युज गर्न सक्छौं भन्ने कुरा हो जस्तै sin 180 - थीटा गर्यो भने sin 30 नै आउँछ 180 + थीटा गर्यो भने माइनस sin आउनु पर्ने हुन्छ यो 360 - थीटा गर्यो भने लगभग तपाईको के आउँछ भन्दा -sin थीटा नै आउँछ यो युज गरियो sin 360 + थीटा = sin थीटा नै हुन्छ किनभने यहाँ सबै अल पोजिटिभ छ sin 360 यो थीटा को ठाउँमा मैले 30 लाई रिप्लेस गर्ने हो भने sin 30 नै आउँछ यहाँ नेरि म तपाईलाई यो पोइन्ट बुझाउँछु ल एकचोटी यहाँ नेरि जुन मैले अरु किन यसलाई र यसलाई मात्रै किन लिए यसलाई किन लिन फर एक्जाम्पल sin
180 प्लस थीटाको ठाउँमा 30 हो भने sin 180 प्लस 30 भनेको यसमा पर्छ 10 र कटमा माइनस sin 30 आउँथ्यो। यसो गर्दा हामीसँग माइनस sin 30 छैन, हामीसँग भएको चाहिँ के हो भन्दा यहाँनिर हेर्नु भएको चाहिँ हामीसँग प्लस sin 30 छ। त्यही भएर प्लस sin 30 जहाँ जहाँ आउँछ म ती मात्रै हेर्दैछु। त्यसो भए मैले प्लस sin 30 लाई 360 प्लस 30 पनि लेख्न मिल्छ। यहाँदेखि यता sin theta plus 45 is equals to sin 360 plus theta plus 45 is equals to 30 को साटो theta को साटो 30 हुन्छ यहाँ 390 degree theta is equals to 390 minus 45 345 degree। अब यदि दुईटा भन्दा उतापट्टि मैले अप्सन देखिरहेको छैन, त्यही भएर इधर दुईटा चाहिँ हाम्रो आन्सर।